जय मसी, नमस्ते। फेरि स्वागत छ तपाईँलाई अर्को श्रृङ्खलामा। आजको श्रृङ्खला रहेको छ शैतान र भूतात्माहरू। परमेश्वरले संसारलाई सृष्टि गर्नुहुँदा उहाँले आफूले बनाउनु भएको हरेक कुरा हेर्नुभयो र त्यो साह्रै राम्रो थियो। यसको अर्थ यो हो कि परमेश्वरले सृष्टि गर्नुभएको स्वर्गीय दूत संसारमै पनि त्यसबेला दुष्ट स्वर्गदूतहरू थिएन। तर उत्पत्ति 3 को समयदेखि हामी पाउँदछौँ कि सर्पको रूप धारण गरेर शैतानले हव्वालाई पाप गर्ने परीक्षामा हालिरहेको थियो। यसकारण उत्पत्ति 1:31 र उत्पत्ति 3:1 घटेका घटनाहरूको माझ कुनै समयमा स्वर्गदूतहरूको संसारमा स्वर्गदूतहरूको विद्रोह भएको हुनुपर्छ, जसको परिणामस्वरूप धेरै स्वर्गदूतहरू परमेश्वरको विरुद्धमा गए र दुष्ट बने। नयाँ करारले यस विषयमा 2वटा ठाउँहरूमा बताउँदछ। पत्रुस हामीलाई भन्छन्, स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनुभयो र न्यायको दिनसम्मको निम्ति पातालको अन्धकारमा जकडी राख्नुभयो। दोस्रो पत्रुस 2:4 यहुदा पनि भन्दछ, आफ्नो मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नुभएको छ। यहुदा 6 यो कुरा लेखेको छ। फेरि एकपटक यस तथ्यमा जोड दिएको छ कि तिनीहरू परमेश्वरको महिमाको उपस्थितिबाट हराएका छन्। तिनीहरूका गतिविधि प्रतिबन्धित छ। लाक्षणिक भाषामा अनन्त बन्धनमा, तर मूल पाठले यो सङ्केत दिँदैन कि संसारबाट भूतहरूको प्रभावलाई हटाइएको छ वा कति भूतहरूलाई संसारदेखि अलग्गै दण्डको स्थानमा राखिएको छ वा अरू भूतहरूले संसारलाई प्रभाव पार्न सक्छन्। यसको सट्टामा दोस्रो पत्रुस र यहुदाले हामीलाई भन्दछ कि केही स्वर्गदूतहरूले परमेश्वरको विरुद्धमा विद्रोह गरे र उहाँको वचनका वैरभावपूर्ण प्रतिपक्षीहरू बने। तिनीहरूको घमण्ड अर्थात् तिनीहरूका निम्ति तोकिएको स्थानलाई स्वीकार गर्ने, तिनीहरूको इन्कार नै तिनीहरूको पाप भएको देखिन्छ, किनकि तिनीहरूले आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्यागे। यो पनि सम्भावना छ कि यसैया 14 भूतहरूका राजकुमार शैतानको पतनतिर सङ्केत गरिएको छ। यसैयाले बेबिलोनका राजामा, संसारिक मानव राजामा आइपरेको दण्ड वर्णन गर्दा उनी त्यो खण्डमा आइपुग्छन् जहाँ उनी यस्तो भाषा प्रयोग गर्न थाल्छ जो एउटा जाबो मानव राजातिर इङ्गित गर्दा प्रयोग गर्नु उपयुक्त हुँदैन। ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतहरूको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पा भन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु, तर त चिहानसम्म, खाडलको गहिराईसम्म होच्याइस्। यसैया 14:12-15। परमेश्वर जतिकै बनाउनेछु भन्ने यो भाषाले ठुलो शक्ति र मान मर्यादा भएको स्वर्गीय जीवनद्वारा भएको विद्रोहतिर सबल सङ्केत गर्दछ। हिब्रू अगमवाणिक वाक्य मानवीय घटनाहरूका वर्णनहरूबाट स्वर्गीय घटनाहरू जो तिनका समानान्तर हुन्छन् र जसलाई पार्थिव घटनाहरूले सीमित ढङ्गमा चित्रित गर्छन् र गर्नतिर पुग्नुलाई असामान्य मानिँदैन थियो। यदि त्यसो हो भने घमण्ड अनि पद र अख्तियारमा
परमेश्वरको बराबरी हुने प्रयत्नलाई शैतानको पाप स्वरूप बयान गरिएको छ। तर उत्पत्ति 6:2 र 4ले भूतको पतन बुझाइएको हुनु असम्भव्य छ। यी पदहरूमा हामी पढ्दछौँ कि तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना आफ्ना रुचिका पत्नी ल्याए। त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसका छोरीहरू कहाँ जान लागे र सन्तान जन्माए। यस खण्डमा बताएका परमेश्वरका छोराहरू मानव स्त्रीहरूलाई विवाह गरेर पाप गर्ने स्वर्गदूतहरू हुन् भनी कतिपय विद्वानहरूले सोचेका भए तापनि निम्नलिखित कारणवश यो व्याख्या असम्भव छ। स्वर्गदूतहरू अदैहिक र जीवहरू हुन् अनि येशूको वचन अनुसार तिनीहरूले विवाह गर्दैनन्। मत्ती 22:30। यी यस्ता तथ्यहरू हुन् जसले परमेश्वरको छोराहरू स्वर्गदूतहरू हुन् जसले मानव पत्नीहरू विवाह गरे भन्ने धारणामा शङ्का उत्पन्न गरिदिन्छ। यसको अतिरिक्त उत्पत्ति 6कै सन्दर्भमा यस्तो केही छैन जसबाट परमेश्वरका छोराहरू स्वर्गदूतहरू हुन् भनी बुझ्नुपर्छ भन्ने सङ्केत मिलोस्। यसले यस खण्डलाई उदाहरणार्थ अयुब 1:2 भन्दा भिन्नै बनाइदिन्छ, जहाँ स्वर्गीय सल्लाहको सन्दर्भले स्वर्गदूतहरूलाई नै सङ्केत दिएको हो भनी पाठकहरूलाई स्पष्ट पारिदिन्छ। यो अति नै सम्भाव्य छ कि परमेश्वरका छोराहरू भन्ने खण्डले ती मानिसहरूलाई बुझाउँछ जो परमेश्वर जस्तै धार्मिकतामा जिउने परमेश्वरका जनहरू हुन्। यस तथ्यमा ध्यान दिनुहोस् कि उत्पत्ति 4:26 उत्पत्ति 5 को परिचय हो, जसमा सेतको वंश सुरु हुँदछ र साथसाथै मानिसहरूले परमप्रभुको नाउँको पुकार गर्न सुरु गरेका थाहा लाग्दछ। उत्पत्ति 5:3 बाबुकै स्वरूपमा छोरोको पुत्रत्वमाथि जोड दिएको छ। यसबाहेक सम्पूर्ण 5 अध्यायमा मूल पाठले आदम र सेतका माध्यमबाट परमेश्वरबाट धेरै छोराहरूका वंशजहरूको इतिहास लेख्दछ। यस वृत्तान्तको बृहत उद्देश्य सेतका परमेश्वर भक्त वंशजहरू र बाँकी मानव जातिहरूका परमेश्वर भक्तिविहीन वंशजहरूको समानान्तर विकासको इतिहास केलाउनु रहेको थियो भन्ने देखिन्छ। त्यसकारण उत्पत्ति 6:2 भएको परमेश्वरको छोराहरू ती मानिसहरू हुन् जो स्वर्गमा हुनुहुने तिनीहरूका पिताको चरित्रको अनुकरण गर्नमा धार्मिक छन् र मानिसका छोरीहरू ती अधर्मिक स्वास्नीहरू हुन् जसलाई ती छोराहरूले विवाह गरे। नम्बर 6मा शैतान भूतात्माहरूको प्रमुख। शैतान भूतात्माहरूका प्रमुखको व्यक्तिगत नाउँ हो। यो नाउँ अयुब 1:6 उल्लेख गरिएको छ, जहाँ परमेश्वरका छोराहरू नेपाली अनुवादमा स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थिति हुँदा शैतान पनि तिनीहरूसँग आयो। अयुब 1:7 र 2:7 पनि हेर्नुहोस्। अयुब कहाँ कठोर परीक्षाहरू ल्याउने परमप्रभुको शत्रुको रूपमा त्यो त्यहाँ देखा पर्छ। त्यस्तै प्रकारले दाउदको जीवनको अन्त्यमा शैतान इजरायलको विरुद्धमा उठेर दाउदलाई आफ्नो प्रजा गर्नलाई सुर्यायो। पहिलो इतिहास 21:1। यसको अतिरिक्त जकरियाले प्रधान पुजारी यहोशूलाई परमप्रभुका दूतको सामुन्ने उभिरहेका र शैतान तिनको विरोध गर्नलाई तिनको दाहिने हाततिर उभिरहेको दर्शन देखे। सेटन नाम हिब्रू शब्द स्याटन SATAN हो, जसको अर्थ विरोधी अथवा शत्रु हो। नयाँ करारले पनि पुरानो करारबाट लिएर शैतान नाउँ प्रयोग गर्छ। यसकारण उजाड स्थानमा भएको उहाँको परीक्षामा येशू शैतानसँग यसो भन्दै
सोझै बोल्नुहुन्छ, शैतान त दूर होइजा, मत्ती 4:10 वा मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ, लुका 10:18। बाइबलले शैतानका अन्य नाउँहरू पनि प्रयोग गर्छ, त्यसलाई भूत। नयाँ करारमा मात्र मत्ती 4:1, 13:39, 25:41, प्रकाश 22:9 इत्यादि। सर्प, बालजिबुल, संसारको शासक, आकाशको शक्तिको राजकुमार आदि भनिएको छ। यसुले पत्रुसलाई, ए शैतान, मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरको कुरामा होइन तर मानिसहरूको कुरामा ध्यान दिन्छस् भन्नुहुँदा उहाँले यो ठम्ब्याउनुहुन्छ कि उहाँलाई दुःख कष्टबाट र क्रुसमा मर्नदेखि टाढै राख्ने पत्रुसको प्रयास वास्तवमा उहाँलाई पिताको योजना पालना गर्नबाट अलग राख्ने प्रयास थियो। यसोले यो ठम्ब्याउनुहुन्छ कि विरोध अन्ततः पत्रुसबाट होइन तर शैतानबाट आउँछ। शैतान र भूतात्माहरूको काम। शैतान पापको प्रवर्तक थियो। त्यसले सर्पको रूपमा हब्बालाई परीक्षामा पारेको तथ्यबाट प्रष्ट हुन्छ कि कुनै मानिसले पाप गर्नुभन्दा पहिले शैतानले पाप गर्यो। नयाँ करारले पनि हामीलाई यो जानकारी दिँदछ कि त्यो त सुरुदेखि नै हत्यारा थियो र त्यो झुटो हो र झुटको पिता हो। यसले यो पनि भन्दछ कि भूत त सुरुदेखि नै पाप गर्दै आएको छ। यी दुवै मूल पाठहरूमा सुरुदेखि नै भन्ने वाक्यांशले परमेश्वरले संसारको सृष्टि गर्न सुरु गर्नुहुँदाको समयदेखि नै, संसारको सुरुदेखि नै वा त्यसको अस्तित्वको सुरुदेखि नै शैतान दुष्ट थियो भन्ने उपलक्षित गर्दैन। तर यसको सट्टामा त्यो संसारको इतिहासको सुरुवातका भागहरूदेखि दुष्ट थियो। भूतको गुण पाप उत्पन्न गर्नु र अरूलाई पाप गर्ने परीक्षामा हाल्नु रहिआएको छ। दोस्रो नम्बरमा भूतले परमेश्वरको प्रत्येक कामको विरोध गर्छ र त्यसलाई नष्ट पार्ने कोसिस गर्छ। जसरी शैतानले हब्बालाई परमेश्वर विरुद्ध पाप गर्ने परीक्षामा हाल्यो, त्यसरी नै त्यसले येशूलाई पाप गर्न लगाएर उहाँको मसीही मिसनमा विफल बनाइदिने कोसिस गर्यो र मानिसहरूलाई परमेश्वरदेखि विमुख पार्ने र आफैलाई नष्ट गर्न लगाउने प्रयासमा गरिने अरू हरेक प्रकारको विनाशकारी क्रियाकलापको प्रयोग नै शैतान र त्यसका भूतहरूको दाउपेच हुन्। भूतले मानिसहरूलाई सुसमाचारप्रति अन्धा बनाउने र तिनीहरूलाई परमेश्वर कहाँ आउनमा बाधा दिने थोकहरूको बन्धनमा राख्ने सबै कोसिस गर्नेछ। तिनीहरूले क्रिस्चियनहरूको साक्षी र उपयोगितालाई बाधा पुर्याउनलाई परीक्षा, शङ्का, दोष, डर, कर्तव्य विमुखता, रोग, ईर्ष्या, घमण्ड, निन्दा र सम्भाव्य अरू कुनै पनि बाधाहरू खडा गरेर कोसिस गर्नेछ। तेस्रोमा, तथापि भूतहरू परमेश्वरको नियन्त्रणद्वारा सीमित पारिएका छन् र तिनीहरूको शक्ति सीमित छ। अयुबको कथाले यो कुरा स्पष्ट गर्दछ कि शैतानले त्यो काम मात्र गर्न सक्थ्यो जो गर्ने अनुमति परमेश्वरले त्यसलाई दिनुभयो र त्यसले त्यसबाहेक अरू कुनै काम गर्न सक्थेन। भूतहरू अनन्त बन्धनमा राखिएका छन्, यूहन्ना 6 र ख्रिस्टले क्रिस्चियनहरूलाई दिनुहुने अख्तियारद्वारा क्रिस्चियनहरूले तिनीहरूलाई सफलतापूर्वक प्रतिरोध गर्न सक्छन्, याकुब 4:7। यसबाहेक भूतहरूको शक्ति सीमित छ। परमेश्वर विरुद्ध विद्रोह गरेपछि तिनीहरूसँग त्यो शक्ति छैन जो स्वर्गदूतहरू हुँदा तिनीहरूसँग थियो, किनकि पापको दुर्बल बनाउने र विनाशकारी प्रभाव हुन्छ। त्यसकारण भूतहरूको शक्ति महत्त्वपूर्ण भए तापनि सम्भवतः स्वर्गदूतहरूको भन्दा कम छ। ज्ञानको क्षेत्रमा हामीले यो सोच्नु हुँदैन कि भूतहरूले भविष्य जान्दछन् वा तिनीहरूले हाम्रो हृदय पढ्न सक्छन् वा हाम्रो विचारहरू जान्न सक्छन्।
पुरानो करारका धेरै पानाहरूमा परमप्रभुले आफैलाई साँचो परमेश्वर भनी यस तथ्यबाट देखाउनुहुन्छ कि अन्य जातिहरूका झुटा देवहरूका तुलनामा उहाँ यस कारण बेग्लै हुनुहुन्छ कि उहाँले मात्र भविष्य जान्नुहुन्छ। म परमेश्वर हुँ, म जस्तै अरू कोही छैन। आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु। यसैया 46:9-10। स्वर्गदूतहरूले पनि येशूको पूर्ण आगमन हुने समय जान्दैनन्। मर्कुस 13:32। अनि तिनीहरूले वा भूतहरूले भविष्यबारे केही जान्दछन् भन्ने कुनै सङ्केत धर्मशास्त्रमा छैन। हाम्रो विचारहरू जान्ने सन्दर्भमा बाइबलले हामीलाई यो बताउँदछ कि येशूले मानिसहरूका विचार जान्नुहुन्थ्यो अनि परमेश्वरले हाम्रो विचार जान्नुहुन्छ, तर स्वर्गदूतहरू वा भूतहरूले हाम्रो विचार जान्दछन् भन्ने कुनै सङ्केत दिएको छैन। वास्तवमा दानिएलले राजा नबुकदनेस्सरलाई भने कि स्वर्गका परमेश्वर बाहेक कुनै पनि शक्तिद्वारा बोल्ने कसैले पनि राजाले के सपना देखे सो बताउन सक्दैन। महाराजाले सोध्नु भएको रहस्यको कुरा कुनै पनि ज्ञानी पुरुष, मन्त्र तन्त्र गर्ने जादुगर वा जोखना हेर्नेले बताउन सक्दैन। तर स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले रहस्यका कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले महाराजा नबुकदनेस्सरलाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। हजुर ओछ्यानमा ढल्किरहनु हुँदा हजुरको मनमा भएका सपना दर्शनहरू यिनै हुन्। दानिएल 2:27-28। तर यदि भूतहरूले मानिसहरूका विचार जान्दैनन् भने झाँक्रीहरू, ज्योतिषीहरू वा अरू मानिसहरूले स्पष्ट दियावलसीय प्रभाव मुनि मानिसका जीवनका सही व्यवहारहरू बताउन सक्छन्। जस्तै तिनीहरूले बिहानको खाजामा के खाए, तिनीहरूले घरमा कहाँ पैसा लुकाएर राख्छन्, जसबारे अन्य कुनै मानिसहरूले जान्दैनन् भने ती मानिसहरूले ठानेका हुन्छन् भन्ने समकालीन प्रतिवेदनहरूलाई हामीले कसरी बुझ्ने? संसारमा के हुन्छ सो भूतहरूले अवलोकन गर्न सक्छन् र ती अवलोकनहरूद्वारा सम्भवतः निष्कर्ष निकाल्न सक्छन् भन्ने तथ्य बुझेर उक्त मध्ये अधिकांश कुराहरू बुझाउन सकिन्छ। एउटा भूतले मैले बिहान खाजामा के खाएँ सो यस कारण मात्र जान्दछ कि यसले मैले बिहानको खाजा खाएको देख्यो। मैले गोप्य टेलिफोन वार्तालापमा के भने त्यो यसले जान्ला, किनभने यसले त्यो वार्तालाप सुन्यो। समय समयमा यस्ता असाधारण ज्ञान प्रदर्शन गरेका देखिने तान्त्रिकहरू वा अन्य झुटा धर्मका सदस्यसँग क्रिस्चियनहरूको चम्का भेट भइहाले पनि तिनीहरू बहकिनु हुँदैन। अवलोकनका यी परिणामहरूले यो प्रमाण गर्दैन कि भूतहरूले हाम्रो विचारहरू जान्न सक्छन्। अनि बाइबलमा यस्तो कुनै कुरा छैन जसले तिनीहरूमा त्यो शक्ति छ भनी विचार गर्न हामीलाई बाध्य बनाउँछ। 4 उद्धारको इतिहासमा भूतात्मिक क्रियाकलापका भिन्न भिन्न चरणहरू रहिआएका छन्। पुरानो करारमा भूतात्मा शब्द प्राय नै प्रयोग नगरिएको कारण पहिला त यस्तो लाग्न सक्छ कि पुरानो करारको समयमा भूतीय क्रियाकलापको थोरै सङ्केत छ। तर इजरायलका मानिसहरूले प्राय नै झुटा देवताहरूलाई पुजेर पाप गरे अनि यी झुटा देवताहरू वास्तवमा भूतीय शक्तिहरू थिए भन्ने कुरा जब हामी बुझ्दछौँ तब हामी यो देख्दछौँ कि पुरानो करारमा भूतात्माहरूतिर इङ्गित गर्ने प्रशस्तै सामग्रीहरू छन्। झुटा देवताहरूलाई भूत भनी गरिएको पहिचानलाई उदाहरणार्थ मोसाको निम्तोदत्त वक्तव्यमा प्रष्ट पारिएको छ। तिनीहरूले आफ्नो अन्य देवताहरूको कारण उहाँलाई डाही तुल्याए र आफ्ना घृणित मूर्तिहरूद्वारा उहाँलाई रिस उठाए। तिनीहरूले भूतहरूका निम्ति बलि चढाए जो ईश्वर होइनन्, तिनीहरूले नचिनेको देवताहरूलाई। यसको अतिरिक्त इजरायलीहरूले मूर्ति पूजक अन्य जातिहरूबाट अनुकरण गरेका बाल बलि दिने डरलाग्दो प्रथाबारे मनन गर्दै
भजनकारले भन्छ। तर तिनीहरू जाति जातिहरूसँग मिसिए र तिनीहरूका रीतिहरू अपनाए। तिनीहरूले उनीहरूका मूर्तिहरू पुजे र तिनीहरूका निम्ति पाशो बने। तिनीहरूले आफ्ना छोरा छोरीहरूलाई भूतात्माहरूलाई बलि चढाए। यी सन्दर्भहरूले यो देखाउँदछ कि इजरायल वरिपरिका सबै जातिहरूमा मूर्तिहरूलाई गरिएको पूजा वास्तवमा शैतान र त्यसका भूतहरूलाई गरिएको पूजा थियो। यसकारण पहिलो शताब्दीको भूमध्य सागरीय संसारका झुटा धर्महरूबारे पावलले यो भन्न सक्छ कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन तर भूत प्रेतलाई चढाउँछन्। पहिलो कोरिन्थी 10:20। तसर्थ यो निष्कर्ष निकाल्न पक्षपातविहीन हुन जान्छ कि मूर्ति पूजा गर्ने इजरायल वरिपरिका जातिहरू भूतको पनि पूजा गर्न संलग्न भइरहेका छन्। इजरायलीहरूले मूर्ति पूजक जातिहरूसित लडेका युद्धहरू ती युद्धहरू थिए जसलाई भूतका सेनाहरूद्वारा नियन्त्रण गरिएका थिए र तसर्थ यी सबै दुष्टको अधीनमा थिए। ती युद्धहरू आत्मिक युद्धहरू समान नै थिए। इजरायलका मानिसहरूलाई भौतिक राज्यमा जस्तै आत्मिक राज्यमा पनि परमेश्वरको शक्तिमा भर पर्न आवश्यक थियो। यस सन्दर्भमा यो कुरा महत्त्वपूर्ण छ कि पुरानो करारमा भूत धपाई निकाल्ने बारे कुनै स्पष्ट उदाहरण छैन। यस्तो मामिलासित सबैभन्दा मिल्ने उदाहरण दाउदले राजा साउलको निम्ति बजाएको वीणा हो। जब जब परमप्रभुबाट त्यो आत्मा साउल कहाँ आउँथ्यो, दाउदले आफ्नो वीणा लिएर त्यो बजाइदिन्थे र साउलले शान्ति पाउँथे। उनी निको हुन्थे र त्यस हानिकारक आत्माले उसलाई छोडेर गइहाल्थ्यो। पहिलो सामुएल 16:23। दाउद फर्केपछि त्यो दुष्ट आत्मा फेरि फर्किआउँथ्यो भन्ने तथ्यको सङ्केत दिँदैन, तर धर्मशास्त्रले त्यस घटनालाई दोहोरिरहने जब जब घटना भनी बताउँछ। यो दुष्ट आत्मालाई गरिएको पूर्ण प्रभावकारी विजय थिएन जो हामी नयाँ करारमा पाउँछौँ। परमेश्वरका सबै असल कामहरू नष्ट गर्ने शैतानको उद्देश्य अनुरूप अन्य जातिहरूले गर्ने भूतीय मूर्ति पूजाको विनाशकारी प्रथाको विशेषता थियो। बलिमा छोरा छोरीहरू चढाउने, आफ्नै शरीरमा चोट पार्ने विशेष धर्म साम्प्रदायिक मूर्ति पूजाको एउटा भागको रूपमा वेश्यावृत्ति, भूतहरूको पूजाले नियमित रूपले अनैतिक आत्मा विनाशकारी प्रथाहरूतिर लाग्नेछ। भूतीय शक्तिहरूलाई कुनै प्रभावकारी रूपले पराजित गर्ने सयौं वर्षको असमर्थतापछि यो बोध गर्नेछ कि भूतहरूलाई पूर्ण अधिकारसित निकाल्नु हुँदै येशू आउनुहुँदा मानिसहरू अवाक भने। तब सबैजनाले अचम्म माने र तिनीहरूले यसो भन्दै आपसमा सोध गर्न लागे, यो के हो? यो त नयाँ शिक्षा रहेछ। यिनले त अधिकारसँग अशुद्ध आत्माहरूलाई पनि आज्ञा गर्छन् र तिनीहरूले यिनका आज्ञा मान्दो रहेछ। भूतीय शक्तिहरूमाथि यस प्रकारको शक्ति संसारको इतिहासमा अघि कहिले पनि देखिएको थिएन। येशूले यो बुझाउनुहुन्छ कि भूतहरूमाथि उहाँको शक्ति एउटा नयाँ शक्तिशाली तरिकामा मानव जातिहरू माझ परमेश्वरको राज्य उद्घाटन गर्ने उहाँको सेवा कार्यको एउटा विशिष्ट चिन्ह हो। तर यदि परमेश्वरका आत्माद्वारा म भूत धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। पहिले बलिया मानिसहरूलाई नबाँधिकन त्यसको घरभित्र पसेर कसले त्यसको धनमाल लिन जान सक्छ? त्यस बलियो मानिसलाई बाँधेपछि मात्र त्यसको धन लुट्न सक्छ। मत्ती 12:28-29। त्यो बलियो मानिस शैतान हो अनि सम्भवतः उजाड स्थानमा उहाँको परीक्षामा उहाँले त्यसलाई जित्नु भएको समयमा येशूले त्यसलाई बाँधिदिनु भएको थियो। उहाँको पार्थिव सेवा कार्यको समय अवधिमा येशू त्यो बलियो मानिसको घरमा प्रवेश गर्नुभएको थियो र उहाँले त्यसको घरलाई लुटिराख्नु भएको थियो, अर्थात् मानिसहरूलाई शैतानको दासत्वबाट मुक्त गरिराख्नु भएको थियो र तिनीहरूलाई परमेश्वरको राज्यको रमाहटमा ल्याइराख्नु भएको थियो। परमेश्वरका आत्माद्वारा नै येशूले यो काम गर्नुभयो। भूतहरूलाई जित्ने काम गरिराख्नु भएको
पवित्र आत्माको नयाँ शक्ति येशूको सेवा कार्यमा परमेश्वरको राज्य तिनीहरूमा आएको छ भन्ने प्रमाण थियो। नयाँ करारको युग अवधिमा भूतीय शक्तिहरूमाथि अधिकार येशूसम्म मात्र सीमित थिएन, किनकि उहाँले त्यस्तै अधिकार सर्वप्रथम 12 जना र त्यसपछिका 70 जना चेलाहरूलाई दिनुभयो। सेवा कार्यको केही अवधिपछि ती 70 जना आनन्द साथ फर्केर आई यसो भने, प्रभुज्यू, तपाईँको नाउँमा भूतहरू पनि हाम्रो बसमा आउँछन्। तब येशूले शैतानको शक्तिमाथि स्पष्ट विजयको फेरि पनि उजाड स्थानको परीक्षामा सम्भवतः येशूको विजयको समयमा फेरि पनि सङ्केत दिनुहुँदै त्यो प्रत्युत्तर दिनुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली जस्तै खसिरहेको देखेँ। अशुद्ध आत्मामाथि अधिकार 70 जना चेलाहरू बाहेक प्रारम्भिक मण्डलीका ती मानिसहरूलाई पनि दियो जसले येशूको नाउँमा सेवा कार्य गर्थे। यो यस्तो तथ्य हो जो नयाँ करारको युगमा येशूको नाउँमा गरिएको सेवा कार्यको विशिष्टता भूतका शक्तिहरूमाथि गरिने विजय हो। 16 शताब्दीको समय अवधिमा प्रकाश 20मा उल्लेखित पृथ्वीमा ख्रिस्टको भावी 1000 वर्षको शासनमा शैतान र भूतहरूका गतिविधि अझ प्रतिबन्धित बनाइनेछ। आज हामीले देख्ने शैतानको गतिविधिलाई झन प्रतिबन्धित गरिने सङ्केत दिने भाषा प्रयोग गर्दै यूहन्नाले 16 शताब्दीको सुरुवातबारे उनको दर्शन निम्नानुसार वर्णन गर्छन्। त्यसपछि अतल कुण्डको साँचो र एउटा ठुलो साङ्लो हातमा लिएर एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेर आएको मैले देखेँ। तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षका निम्ति बाँधेर राखे। तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, ताकि 1000 वर्ष अन्त्य नभएसम्म जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिनुपर्छ। प्रकाश 20:1-3। पृथ्वीलाई प्रभाव पार्ने कुनै पनि क्षमताबाट यहाँ शैतानलाई पूर्ण रूपले वञ्चित गरिएको देखाइएको छ। तरै भए पनि 16 शताब्दीको समय अवधिमा अविश्वासीहरूका हृदयमा अझ पनि पाप हुने नै छ, जुन पाप 1000 वर्ष समाप्त नभएसम्म बढ्दै जानेछ। जब ख्रिस्टको विरुद्धमा शैतानद्वारा नेतृत्व गरिएको व्यापक विद्रोह हुनेछ, त्यो शैतान त्यसको कैदबाट छोडिएपछि त्यो विद्रोहको नेतृत्व गर्नलाई आउनेछ। ख्रिस्टको 1000 वर्षको शासनको समयमा पनि शैतानका क्रियाकलापदेखि अलग्गै पनि मानिसहरूका हृदयमा पाप र विद्रोहीपन रहिरहनेछ भन्ने तथ्यले यो देखाउँदछ कि संसारमा कुनै पनि पापहरूका निम्ति हामीले शैतान र भूतहरूलाई दोष दिन सक्दैनौँ। शैतान संसारमा प्रभावविहीन भएको बेला पनि पाप रहि नै रहनेछ। मानिसहरूका हृदयका त्यो एउटा समस्या बनिरहनेछ। अन्तिम न्यायको समय 16 शताब्दीको अन्तमा जब शैतान छोडिएर त्यसले लडाइँको निम्ति जातिहरूलाई भेला गर्दा त्यो निर्णायक रूपले परास्त गरिनेछ र त्यो आगो र गन्धको कुण्डमा फालिनेछ र त्यहाँ त्यसलाई दिनरात सदा सर्वदा न यातना दिइनेछ। प्रकाश 20:10। तब शैतान र त्यसका भूतहरूलाई दिइने दण्ड पुरा हुनेछ। घ नम्बरमा भूतात्माहरूसँग हाम्रो सम्बन्ध। के आज भूतहरू संसारमा सक्रिय छन्? जे देख्न वा स्पर्श गर्न वा सुन्न सकिन्छ त्यसको वास्तविकतालाई मात्र साँचो मान्ने प्रकृतिवाद विश्व दृष्टिद्वारा प्रभावित कतिले आज भूतात्माहरू छन् भन्ने कुरा अस्वीकार गर्छन्। त्यो दृढ धारणा कायम राख्छन् कि भूतात्माहरूको वास्तविकतामा राखिएको विश्वासले बाइबल र अरू प्राचीन संस्कृतिमा शिक्षा दिइने लुप्त विश्व दृष्टि प्रतिबिम्बित गर्छन्। उदाहरणार्थ, नयाँ करारका जर्मन विद्वान रुडोल्फ बल्टम्यानले स्वर्गदूत र भूतात्माहरूका
तार्किक संसारको अस्तित्वलाई जोडदार अस्वीकार गरे। उनले यो तर्क गरे कि त प्राचीन मिथकहरू थिए र त्यस्ता मिथकीय तत्त्वहरूलाई हटाएर नयाँ करारलाई विमितकृत गर्नुपर्दछ ताकि आधुनिक र वैज्ञानिक मानिसहरूद्वारा सुसमाचार स्वीकार गरिउन्। अरूहरूले सोचेका छन् कि धर्मशास्त्रमा उल्लेखित भुतिया गतिविधिका समकालीन समतुल्य चाहिँ आज हाम्रो समाजमा भएका सङ्गठन र संरचनाहरूका शक्तिशाली र कहिलेकाहीँ दुष्ट प्रभाव हो। हजारौँ मानिसहरूलाई नियन्त्रण गर्ने दुष्ट सरकारहरू र शक्तिशाली निगमहरूलाई कहिलेकाहीँ भुतिया भनिन्छ, विशेष गरी उदारवादी ईश्वर शास्त्रीहरूको लेखहरूमा। तर यदि धर्मशास्त्रहरूले संसार जस्तो छ त्यस्तै रूपमा यसको साँचो विवरण दिन्छ भने मानव समाज तीव्र भूतीय संलग्नताबारे धर्मशास्त्रको चित्रणलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ। त्यो संलग्नतालाई अनुभूति गर्नमा हाम्रो 5वटा इन्द्रियहरूको असफलताले हामीलाई केवल यो बताउँदछ कि संसारलाई बुझ्ने हाम्रो क्षमतामा केही कमीहरू छन्। यो होइन कि भूतात्माहरू छैनन्। वास्तवमा नयाँ करारको समयमा जति धेरै भूतात्मिक क्रियाकलापहरू थिए आज संसारमा त्योभन्दा कम क्रियाकलाप छैन भनी सोच्नु कुनै कारण छैन। हामी इतिहासको निम्ति परमेश्वरको समग्र योजनाको समय अवधिमा मण्डलीको नयाँ करारको युगमा छौँ अनि यो 16 शताब्दी अहिलेसम्म आएको छैन जब पृथ्वीबाट शैतानको प्रभाव हटाइनेछ। हाम्रो अधिकांश धर्म निरपेक्षकृत पाश्चात्य समाज भूतात्माहरूको अस्तित्व स्वीकार गर्न अनुचित छ र भूतीय क्रियाकलाप बारे सबै कुरालाई अन्धविश्वासको वर्गमा झारिदिन्छ। तर बाइबलीय परिप्रेक्ष्यबाट हेर्दा आधुनिक समाजले आज भूतात्मिक क्रियाकलापहरूको उपस्थितिलाई स्वीकार गर्न नचाहनुको कारण वास्तविकताको साँचो प्रकृतिप्रति मानिसहरूको अन्धापन मात्र हो। तर आज भूतात्माहरू कुन किसिमका क्रियाकलापहरूमा व्यस्त हुन्छन्, के भूतीय क्रियाकलाप देखा पर्दा त्यसलाई पहिचान गर्ने छुट्याउने केही विशेषताहरू हुन्छन्? खमा सबै दुष्टता र पाप शैतानबाट आउँदैन, तर कुनै चाहिँ आउँछ। यदि हामीले नयाँ करारको धर्मपत्रहरूले दिएका समग्र जोडबारे सोच्यौँ भने हामी बुझ्दछौँ कि विश्वासीहरूका जीवनमा भूतात्मिक क्रियाकलापबारे विवेचन गर्नमा त्यस प्रकारको क्रियाकलापलाई प्रतिरोध गर्ने प्रपद्धतिबारे कम मात्रामा लेखिएको छ। पाप नगर्नु तर धार्मिकताको जीवन बिताउनु भनी विश्वासीहरूलाई भन्नुमा जोड दिएको छ। उदाहरणार्थ पहिलो कोरिन्थीमा मतभेदहरूको समस्या हेर्दा पावलले मण्डलीलाई मतभेदको आत्मालाई हपार्नु भन्दैन, तर तिनीहरू सहमत बनुन् र एकै मनका र एकै विचारका हुन् भनी तिनीहरूलाई आग्रह गर्छन्। कौटुम्बिक व्यभिचारको समस्या हुँदा उनले कोरिन्थीहरूलाई कौटुम्बिक व्यभिचारको आत्मालाई हकार्नु भन्दैनन्, तर यो भन्छ कि तिनीहरूले घोर अपमानित गरेको अनुभव गर्नुपर्दछ र दोषीले पश्चाताप नगरेसम्म मण्डलीको अनुशासन लागू गरिनु पर्दछ। अरू विश्वासीहरूमाथि मुद्दा हाल्नलाई क्रिस्चियन न्यायालय जाने समस्या आउँदा पावलले तिनीहरूलाई मुद्दाको आत्मालाई धपाउने आज्ञा दिँदैनन्, तर तिनीहरूलाई ती मुद्दाहरू मण्डलीभित्रै मिलाएर तिनीहरूका स्वार्थहरू त्यागिने सुझाव दिन्छन्। प्रभु भोजमा अस्तव्यस्तता हुँदा उनले अस्तव्यस्तता वा घिचुवापन वा स्वार्थको आत्मालाई धपाउनु भन्दैन, तर तिनीहरूले एक दोस्रोलाई पर्ख, हरेक व्यक्तिले आफैलाई जाँचोस् र त्यसले रोटी र कचौराबाट पियोस् मात्र भन्छ। यी उदाहरणहरू नयाँ करारका अन्य धर्मपत्रहरूमा धेरैपल्ट दोहोऱ्याउन सकिन्छ। अविश्वासीहरूलाई सुसमाचार प्रचार गर्ने काम सम्बन्धी नयाँ करारको ढाँचा त्यस्तै छ। कुनै निश्चित स्थानमा सुसमाचार घोषणा गर्ने काममा महत्त्वपूर्ण बाधा पुर्याउने भूतीय आत्मालाई यीशुले कहिलेकाहीँ धपाउनुहुन्थ्यो वा पावलले धपाए तापनि फिलिपीमा
भएकी जोखना हेर्ने कमारी केटी, सेवा कार्य प्रस्तुत गर्ने त्यो सामान्य ढाँचा होइन जहाँ केवल सुसमाचार प्रचार गर्ने काममा जोड दिएको छ। उपयुक्त उदाहरणहरूमै पनि सुसमाचार प्रचारको प्रक्रियामा विरोधको सामना गर्नु परेको थियो। रणनीतिक तहमा आत्मिक युद्धमा आज जोड दिनेहरूको स्पष्ट तुलनामा नयाँ करारको कुनै पनि दृष्टान्तमा कसैले सुसमाचार प्रचार गर्नलाई कुनै क्षेत्रमा प्रवेश गरेपछि त्यस क्षेत्रको क्षेत्रीय आत्मालाई बोलाउँदैन। हामीले यी सबै वक्तव्यहरू सम्मिश्रित गर्दै गर्दा शैतान, झुट, हत्या, छल, झुटो शिक्षा अनि सामान्यतः पापको प्रवर्तक हो भन्ने मान्दा यो निष्कर्ष निकाल्न युक्तिसँग देखिन्छ। के एक क्रिस्चियनलाई भूतले कब्जा गर्न सक्छ? भूत लागेको अवस्था बुझाउन प्रयोग गरिने अङ्ग्रेजी शब्द पोजेस्ड वा भूतले कब्जा गरेको एउटा यस्तो दुर्भाग्यपूर्ण वाक्यांश हो जसले बाइबलका केही अङ्ग्रेजी अनुवादहरूमा प्रवेश पाएको छ, तर जो वास्तवमा ग्रिक मूल पाठमा प्रतिबिम्बित छैन। ग्रिक नयाँ करारले ती मानिसहरूलाई बताउन सक्छ जसलाई भूत लागेको छ, वा यसले ती मानिसहरूबारे बताउन सक्छ जो भूतको प्रभावबाट पीडित छन्, तर यसले यस्तो कुनै भाषा प्रयोग गर्दैन जसले सुझाउँदछ कि भूतले वास्तवमै कुनै मानिसलाई कब्जा गर्छ। भूतको कब्जा परेको, डेमोन पोजिसन र भूतीकृत डेमोनाइज्ड भन्ने वाक्यांश र शब्दावलीको समस्या यो छ कि यिनले यस्तो सूक्ष्म अर्थभेद दिन्छ कि त्यसले दह्रो भूतीय प्रभावको वा भूतीय आक्रमणमा परेका व्यक्तिहरूको निम्ति भूतको शिकार बन्न बाहेक अन्य कुनै विकल्प रहँदैन भन्ने इङ्गित गरेको प्रतीत हुन्छ। यो वाक्यांश शब्दावलीले यो सङ्केत गर्छ कि त्यो व्यक्ति अब उसो आफ्नो इच्छा पालना गर्न असक्षम हुन्छ र पूर्ण रूपले दुष्ट आत्माको प्रभुत्वमा हुन्छ। गेरासेनसको त्यो भूत लागेको मानिसका जस्ता चरम स्थितिहरूमा यो साँचो भएको हुनसक्छ। अन्त्यमा म तपाईँलाई एउटा उत्साहको कुरा भन्न चाहन्छु। जो हामी भित्र हुनुहुन्छ उहाँ हामी बाहिर रहेकाहरूभन्दा महान र सर्वशक्तिमान हुनुहुन्छ, अनि उहाँको प्रेमबाट हामीलाई कसैले खोसेर लैजान सक्दैन र उहाँको प्रेमबाट हामीलाई कसैले छुटाउन सक्दैन। नागाल्यान्डमा एउटा यस्तो प्रचलन रहेछ, एकजना पास्टरले भन्नुभएछ कि नागाल्यान्डमा जब मानिसहरूले डुलुवा कुकुरहरू भेट्छन्, बाहिर बाटोतिर कुकुरहरू देख्छन्, अनि त्यो कुकुरको घाँटीमा चाहिँ एउटा फित्ता नलगाइएको छ भने अथवा लगाएको छैन भने ती नागाल्यान्डका मानिसहरूले त्यो कुकुरलाई खेदी मारेर पकाएर खाने गर्दो रहेछ। तर यदि कुनै कुकुरको, बाटोमा हिँडिरहेको कुकुरको घाँटीमा फित्ता झुन्ड्याएको छ भने चाहिँ ती मानिसहरूले चिन्दछ कि यो कुकुर चाहिँ कसैको हो, कुनै व्यक्तिको हो रहेछ भन्ने कुरा चाहिँ उनीहरूले चिन्दो रहेछ र त्यो कुकुरलाई उनीहरूले मारेर खाँदैन। र जुन कुकुरको घाँटीमा चाहिँ फित्ता झुन्ड्याएको छैन अनि त्यो कुकुरलाई चाहिँ ती मानिसहरूले खेदी मारेर खाने रहेछ। यसै कारणले यदि हामी पवित्र आत्माको छाप लगाएका मानिसहरू हौँ भनेदेखि भूत आत्मा, भूत प्रेत, शैतानले पनि त्यो हामीमा पवित्र आत्माको छाप देखेर उनीहरू चाहिँ हामीसँग डराउँछ। तर जसमा पवित्र आत्माको छाप लगाइएको छैन अनि त्यो कुकुरलाई खेदे जस्तै खेदी होइन उनीहरूलाई दुःख दिने, सङ्कष्ट दिने, सतावट दिने गर्दछ। यसै कारण अन्त्यमा हाम्रो प्रभु यीशु ख्रीष्ट महान हुनुहुन्छ, जससँग स्वर्ग र नरकको अधिकार उहाँसँगै छ। स्वर्ग र नरकको ढोकाको साँचो उहाँसँगै छ। उहाँ संसारका सबै चिजभन्दा महान र सर्वशक्तिमान हुनुहुन्छ। हामी उहाँका छत्र छाया मुनि छौँ अनि उहाँले नै हामीलाई भूत आत्माहरू धपाउने, भूत आत्माहरू खेद्ने अधिकार दिनुभएको छ। परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस्।